d'ailleurs. तिमी चाहिँ कर्मको साथी हो के हो तिम्रो नाम उसलाई पनि देउता बजाउनु हाम्रो बसाइ चाहिँ यो स्नो लेपार्ड भन्छ यो भिल्लालाई ऊ त भिल्ला छ हाम्रो ठुलो खाने ठुलो भिल्ला छ यहाँ चाहिँ कञ्चनजङ्घा भिल्ला हो यो अनि आज हाम्रो घुन्सा बसाइ हुन्छ एकोमोडेसनको लागि रेस्ट डेमा हाम्रो बाललाई चाहिँ चेन्जो लुगा धुने कार्यक्रम राख्ने भएको छ नयाँ यो लुगा सुगा सँगै आफू पनि धुनुहुन्छ कि धुनु न नौ तपाईँ नौ नै आँट छ क्या तपाईँसँग नुहुन्छ त्यो छ रेस्ट डेमा दाइले आनन्दले लुगा सुगा धोएर सुकाउनु खोज्दै हुन्छ किनभने आज एकदम घमाइलो घाम लागेको छ घाम एकदम रमाइलो छ घमाइलो छ हामी सनबाथ दिइरहेछौँ अहिले खाना खाएर बसिरहेछौँ प्रशान्तजी रेस्ट पुरै रेस्ट मुडमा गइसक्नु भएको छ हेमन्तजी रिल्याक्स चिल मुडमा म मेरो यो तौल मिलाएर अब रेस्ट गर्छु एकछिन यत्तिको त हुनै पर्छ लेकमा आएर यत्तिको भएन भने त फेरि कि बोर हुन्छ नि यो के भन्छ यसलाई गलाइन्छ के हो तपाईँको नाम नाम के हो तेन्जिन हो नाम जङ्गा बेकरी क्याफेमा केटाहरू अमेरिकन खाने रे ल आँखा हेर्नु त कस्तो देखियो खै तितखै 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 ओ नोच नोच आई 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 खै आई आई त छो पनि Yes, I. Mouth? Mouth. Oh. Fala. Fala, did you hear me? Bunsa. Bunsa, go. I'm going to go. Bunsa, I'm going to go. Peak, I'm going to go. Viewpoint, I'm going to go. Bunsa, Bazar. I'm going to go. 3-400 हाइटमा आएर चाहिँ भ्यू हेर्नु भनेर आएको छौँ यस्तो तल देख्दै हुनुहुन्छ घुन्छ बजार घुन्छ ए ल घुन्छ यो चाहिँ घुन्छ हो
गाइजहरु ह्याप्पी छ ह्याप्पी किन छ भन्दा भन्दै त हेमराज सन्दीप दाईलाई हामीले भ्यू देखाइदिएको अनि दाई ह्याप्पी हुनु भएको दाई तलै माइनस हुन्छु भन्दै हुन्छ हामी सेलेला जाने मान्छेले रेस्ट गर्नु हुँदैन क्या हाम्रो इज्जतले दिँदैन नि त हामीले त्यो माथि हान्नुपर्ने हो खासमा जाँदा देखाइदिनु माथि हामीले हान्ने भनेको यो हो खासमा तर सन्देश सन्देश बुबुले गिभ अप गर्नुभयो हुन्छको हुन्छको मोनास्ट्री जाँदैछौँ है हामी अब मोनास्ट्री कुन मोनास्ट्री अरे हुन्छको मोनास्ट्री यस्तो धेरै पेट लाग्यो अरे यस्तो पेट के गरेर घटाउने सल्लाह दिनु पर्यो कमेन्टमा सल्लाह दिनु है सबैले कमेन्टमा के गर्नु कमेन्ट बक्समा हान्दिन जसले कमेन्ट हान्छ हामी दिन्छ सहयोग रिचार्ज ल याउ न हेमन्त रेस्टको रहेछ यहाँ बाटोमा बाटोमा छ के भन्छ यसलाई यसलाई के भन्छ अरे स्तुपा यो चाहिँ पुरानो खालको होला है त दाइने हो कि त्यही जाँदा दाइने आउँदा त्यही तिमीहरू उल्टो लाग्यो होला हौ जहिले पनि दाइने बनाउनु पर्छ क्या यसलाई दाइने बनाउनु पर्छ कि तिमी माने दाइने घुमाउँदैनौ त ल ल तपाईँहरू पनि भन्नु है देब्रे घुम्नु छ कि दाइने दाइने ल सबैले भन्ने कमेन्ट गर्ने तासी छोइदिङ मोनास्ट्रीमा हजुरहरूलाई स्वागत छ हामी एकछिन मोनास्ट्री घुम्छौँ हामीसँग तपाईँलाई घुमाउँछौँ है त हेर्नु है कति पुरानो छ यो सबै छालाको के हो है यहाँ होइन भित्र होला ओहो भन्दा हो हेर्दा हुन्छ अब अगाडि प्रहरी चौकी रहेछ यतापट्टि स्कुल रहेछ स्कुल 8 छ अरे 22 विद्यार्थी छ अरे 22 होस्टल बस्छ अरे यस्तो दामी ठाउँमा बसेर पढ्नु पायो भने विद्यार्थीहरूको दिमाग पनि कस्तो तेज हुन्छ होला घुन्सामा चाहिँ यो खालको कुरा अति धेरै कसकोतिर हुन्छ यस्तो हाम्रो यात्राको आज 6 दिन चाहिँ घुन्साबाट माथि बेस क्याम्पतर्फ लाग्दैछौँ अनि त्यहाँ जाँदा पनि एकजना यहीँबाट लिएर जानुपर्ने भयो होटलवाला अब हामी पछि पछि आउनुहुन्छ होला हामी चाहिँ अघि अघि जाँदैछौँ खम्बा चाहिँ भन्दा अगाडि छेउमा लौँ 5 खम्बा चाहिँ हामी अब तर सानो त्यहाँसम्म मात्र छ यो मसलाहरू खदा खदा
आइपुग्यौँ हामी यहाँ? हामी आयौँ तपाईँको 7:30 हिँडेको थियौँ, 9:18 भनेको अलिक छिटो आयौँ टाइम, अलिक छिटो ठिकै टाइममा आयौँ। ठिक छ भनेपछि हाम्रो स्पिड ठिक छ होइन? अहिले ठिक छ कि, अघि चाहिँ त्यही हाइट धेरै भएर हामी एकदम क्या यहाँ यो ट्रेलमा घुन्सादेखि यता आउनु चाहिँ बर्खामा चाहिँ असम्भवै रहेछ कि, यो सबै बाटो डिस्टर्ब हुँदो रहेछ कि पानी परेपछि होइन? यतिखेर यतिखेर नै अब पानी यतिखेर लास्ट आज कति गते भन्दाखेरि 21 गते, जेठ 21 गते नै 3750 मिटरको हाइटसम्म पनि फुल्दो रहेछ है हेर्नु है। हाम्रो माथि होटलको दाइ पनि पछि पछि आउँदै हुनुहुन्छ, पछाडि भेटाइरहनु भएछ उहाँले पनि। आज उहाँको होटलमा गएर बस्ने हो बेलुका, खम्बा चाहिँ भन्दा माथि कुन ठाउँ पऱ्यो हामी बस्ने आज? रामदान उहाँ दाइ आइसक्नु भएछ पछाडि पछाडि। लाबुक मलाई लाग्छ बेसकाम जाने पुरानो बाटो चाहिँ यो पारी बाटो हुनुपर्छ। तल एउटा काठको पुल थियो भत्किएको, त्यो पारी तरेर पारी पारी अहिले गोरेटो गोरेटो छ, गोरेटो गोरेटो हुनसक्छ पुरा पहिलाको पुरानो बाटो चाहिँ। अहिले चाहिँ तपाईँहरूबाट नयाँ बाटो बनाएको हुनुपर्छ मेरो विचार। आज हाम्रो यात्रा गरेको 6 दिनमा पहिलोचोटि हिमाल देख्न पाइयो। कुन हिमाल? भक्ताङलुङ कुम्भकर्ण जेन जेन मिठो भन्यो ल। आज हाम्रो लन्च लन्च चाहिँ यहाँ बाटोमा यस्तो बाटोमा हुँदैछ आज हाम्रो लन्च। लन्चमा थियो हाम्रो टिबेटन ब्रेड, यता चाहिँ चापत्ती खाँदैछ पिनु के अरे यो पिनट बटरसँग हल्का घुमाए पनि अब यस्तै टाउको फन फन। यता भनेको चाहिँ भक्ताङलुङ बेस क्याम्प जाने बाटो रहेछ, केबिसी हामी आज चाहिँ यता जान्छौँ। माथि केबिसी पुगेर फर्केर यता भक्ताङलुङ बेस क्याम्प जान्छौँ। खम्बा चाहिँ पुग्ने बेला चाहिँ पछाडिबाट पानीले हानिराखेको छ, सानो सानो बोट लगाएर हिँड्नुपर्ने अवस्था छ। खम्बा चाहिँ आइपुग्यो, Thank you.
ल है खम्बा चेन होटल सबै बन्द छ यहाँ किचन दाईको गोठ यसो गोठमा एकछिन बिसाएर फेरि थाम्दिनतिर जान्छौँ खम्बा चेनमा सबैले बाँडी खाऊ न भाइहरूले चिया खुवाउँदै हुनुहुन्छ लेमन टी सबैले बाँडी खाऊ न बाहिर पानी पर्दैछ जाडो छ 4041 भयो मैले पक्रिदिन्छु यो तोङमाको भाँडामा पिठो लगाइदिनु भयो नि हजुर हजुर किन लगाइदिनु भएको अरे भनिदिनु यो हाम्रो चाहिँ यो तोङमा भाँडामा चाहिँ पिठो लाएन भने घरभित्र चाहिँ नि दुर्घटना भएको भन्छ दुर्घटना भएको बेला घरमा लास छ भने यो पिठो लाउनु मिल्दैन ए जब लास बाहिर निकालेपछि अनि यो पिठो लाउनु पर्छ ए भनेपछि यो सु भएको भयो नलाएको चाहिँ अशुभको अशुभको ए गुड मर्निङ खम्बा चेन खै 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 यसरी खुल्लिन है यो चाहिँ हाम्रो घरबेटी खम्बाचेको उहाँहरूको गोठ रहेछ यहाँ उहाँहरूको गोठको बसाइ हाम्रो खानापिना यहीँभित्र भयो अनि सुताइ चाहिँ यो तम्बुमा टेन्टमा एकदम गजबले गजब भयो नि होइन सुताइ होइन सर हजुर एकदम मजाले राम्रो भयो सुताइ है बिहानको भ्यू यस्तो छ गजब छ बिहानको भ्यू होइन यस्तो दामी भ्यू छ यार बिहानको जे मिसाइ नगर्नुपर्ने ठाउँमा फोन बाँचेको नउठ्ने है तपाईँहरू सात बजीसक्यो त नि कस्तो रेस्ट हो आज दिउँसो त भरे हिँड्ने हो त नि सात बज्नु लाग्छ त यार ए 6:42 भइसक्यो भरे खाना फेरि एक घन्टा रेस्ट गर्ने हो कि अनि हिँड्ने हो कि हो ल साथीहरू नउठ्ने भन्ने कुरा आयो होइन म चाहिँ अब यो गोठको चिया पनि सुचिया मात्र रहेछ दुध लगाएको चिया म खान्न त्यो एकछिन खम्बा चेतिर तल त्यो पुगेर आउनु पऱ्यो भनेर जाँदैछु म तपाईँलाई यो अब खम्बा चेको घुमाउँछु है त है यहाँ तपाईँहरू देख्नुहुन्छ खम्बा चेको फाँट छ यहाँ है खम्बा चेको फाँट छ हामी सुतेको तम्बु यहाँ छ उता पा चाहिँ हाम्रो गोठ गोठा दाई जसले हामीलाई एकदम दया देखाउनु भयो उहाँले खानापिना गराउनु भयो त्यहाँभित्र हामीलाई अनि बिहानको सुताइसकेर ए बिहान उठेर म चाहिँ एकछिन खम्बा चेको होटेल एरियाहरू जुन चाहिँ अहिले बन्द छ अहिले जेठको 21 गते हो जुन 4th हो के अरे 3rd 4th कति हो जुन 3rd हो यति बेला यहाँको खम्बा चेको होटेल प्रायः यसो बन्द रहने रहेछ भनेको एक हप्ता अगाडिदेखि उहाँहरू झर्ने क्रम सुरु भएको छ अब यहाँ मौसम पनि बिग्रिन्छ सिजन पनि सकियो त्यो हिसाबले उहाँहरू फर्किनुहुन्छ तल ढुङ्सा जानुहुन्छ ढुङ्सामा आलु गर्ने के गर्ने खेतीपाती आफ्नो काम त्यो लाग्नु हुँदै हुँदो रहेछ सो हामी आउँदाखेरि होटेल सबै बन्द थियो नभए बस्ने एरिया हाम्रो टुरिस्टहरूको लागि यो एरियाहरू हुन् हाम्रो चाहिँ अहिलेको बस है यहाँ पर देखिदिएको पहेँलो टेन्ट त्यहाँ छ तर भ्यू राम्रो छ क्या माथि रकी माउन्टेन छ यहाँ स्नोलिया प्रड्युसर सेन्टर छ यो माथि कता हो होइन अनि यो फाँट छ हेर्नु न ट्याक्क मानव जीवन बस्न योग्य रूपमा रहेको एउटा फाँट छ यहाँ त्यो राम्रो फाँट छ वरिपरि लाइक अ भ्याली टाइपको भनौँ न यसरी हेर्नु त लाइक अ भ्याली टाइपको वरिपरि वरिपरि एउटा हिमालय छ के छ एउटा बिचमा एउटा फाँट छ यो चाहिँ भ्याली स्टाइलको भयो होइन यसो अब यहाँ गाउँदेखि आउँदाखेरि यो बाख्रामा भयो यसो घामसाम ताकौँ भनेर आएको
होटल राम्रै छ, अब होटलभित्र छिर्नु छिर्नु नछिर्ने यो चाहिँ यहाँ कसो कुरा बुझ्दाखेरि चाहिँ पुरा हाम्रो भोटबाट आउनुहुने भोटे समुदायहरू यता ताप्लेजुङको पास भएर आउने भोट समुदायहरू चाहिँ यो खम्बा चाहिँ भन्ने ठाउँमा चाहिँ पहिला बसोबास गर्नुभएको रहेछ। यो अन्त माथि पनि बस्नुभयो होला, माथि अब अझै 5,000-6,000 हाइट हुने भन्नाले यो 4,000 चाहिँ बस्न सकिन्छ भनेर यो फाँट पनि देख्नुभयो, खेतीयोग्य ठाउँ छ, यो फाँट हेरेर यहाँ बस्नुभएको रहेछ भन्ने कुरा बुझ्नुमा आएको छ। यहाँ अलिक पुरानो घर पनि छ, त्यो पुरानो घर बस्ती यहाँ देख्न सकिन्छ र यहाँ पहिला एन्सेस्टर बसेकाहरूले नै यो होटल पनि चलाउनु भएको रहेछ। देख्छ होटल पनि टाटा होटल छ अनि यहाँ अब 4,000 पछि हिउँ पर्ने भएको हुनाले यहाँदेखि तल अब हिउँमा बस्ने ठाउँ खोज्दै जाँदाखेरि तर ठाउँ सर्दै सर्दै जाँदाखेरि घुङ्सा भन्ने जुन हिजो अस्तिको दिन हामी बसेका थियौँ त्यो ठाउँ चाहिँ घुङ भनेको चाहिँ हिउँ अनि सा भनेको चाहिँ ल्यान्ड घुङसा होला, करेक्ट मी इफ आइ एम रङ, होइन मलाई सचाउनु होला यदि हामी म गलत छु भने। त्यहाँ घुङसा गएर हिउँमा चाहिँ त्यहाँ बस्ने, अरू बेला यहाँ आउने यहाँ बस्ने होइन, अनि अलिक हिउँमा चाहिँ तल गएर घुङसा बस्ने रहेछ उहाँहरूको। यो चाहिँ खम्बा चाहिँ गेस्ट हाउस 4,050 भन्ने चाहिँ देखिएको छ अनि यहाँ छ अरू गजबले घाम लागेको छ। अब म तपाईँलाई घुम्नु खोजेको चाहिँ अरू पनि गेस्ट हाउस छ क्या यहाँ थुप्रै थुप्रै गेस्ट हाउस छ, घाम लाग्यो घाम लाग्यो त्यो गेस्ट हाउस कता बस्यो होला होइन होइन पार गरेर जाउँ न के भयो अब के पर्छ थुप्रो गेस्ट हाउस छ हामी त लाग्दो छ पुर पैदा छ नि त पश्चिम उत्तर दक्षिण मजाले घाम लाग्यो आज के गर्छ त्यो घाम लाग्यो अब म जाने यहाँ तपाईँलाई यसो घुम्छ खर देखाउँ भनेको थिएँ कताबाट छिर्ने त अब अरूको भोटे उठा त छैन भएन होला बन्द भएको होटेल होइन भुइँ भन्दा भन्दा राम्रो आउँदैन होला यसो हो घुमौँ अब लामो बाटो घुमौँ आज चाहिँ घाम एकदम गजबले मजा लाग्यो। हिजो हेरिँदाखेरि त पुरै गुस्सै थियो चिसो थियो त्यसले गर्दाखेरि मलाई लेख पनि लाग्यो नि तपाईँलाई त्यो भिडियोमा हामी जोड्नै छौँ होइन। यहाँ पब्लिक टोइलेट छ है घुम्साको ए खम्बा चाहिँको पुरानो घर घर छ एकदम गजबले घाम लाग्यो आज यार भ्यू पनि क्लियर आयो माने चाहिँ एउटा मानेर चाहिँ अब उहाँहरूको परम्पराअनुसार चाहिँ यो मानेर चाहिँ दाहिने पारेर पारेर हिँड्ने हो सो हामी यसलाई दाहिने पारेर यताबाट घुम्छौँ है त अहिले हामी खम्बा चेनमा छौँ 4,095 हेरेको छ होइन होटल स्नो लेपा रिसर्च सेन्टर भन्छ त्यसलाई त्यो पुरा आउँछु क्या दामी ठाउँमा बनाएको छ नि। अब यहाँ आउने टोलीको लागि टिमको लागि भनेर हटहरू पनि बनाइएको छ यहाँ 5,000 अनि यो भवन तर्फ देख्ने भ्यू पर यो क्यामेरामा देखेको छैन तर व्हाइट पिक देखिरहेको छ।
अब हामी खम्बाचेनबाट चाहिँ रामदाङ हिँड्दैछौँ। हिजो नै हिँडेको रामदाङ चाहिँ खास यस्तो सन्धि बिरामी भएर फेरि हामी पनि आधीबाट फर्केर आयौँ अनि यतै बास बसेर अहिले बिहान चाहिँ रामदाङतर्फ जाँदैछौँ। आज बेलुका गएर रामदाङ बस्ने, भोलि लोनाक, लोनाकबाट बेस क्याम्प, बेस क्याम्पबाट लोनाक कहाँ झरिन्छ हेरौँ। ल खम्बाचेनलाई बाई बाई। यस्तो लङ बाटो छ माथि आटे नगर्नु है विसर्जन आज उता उता गर्ने रामदाङ रामदाङ त्यो तपाईँलाई सन्चो थिएन कि भन्दै थियो साथीले त्यहाँ पुगिन्छ हिँडेको सकिनँ म फर्केँ यहाँसम्म आइसक्नु भएको छ है। तपाईँ घर चाहिँ कता? मेरो ललितपुर हो। ललितपुर इमाटोल मेफल एन्ड द रुट इज रफ। रामाताङ रामाताङ आउनु अगाडि चाहिँ एउटा त्यो पहिरोको बाटो छ, यो बाटो चाहिँ एकदम ढुङ्गा छ, खसिराख्ने पहिरो गइराख्ने हुन्छ र त्यही भएर यो बाटोमा त सकभर चाँडो केयरफुल भएर अगाडि हिँड्नुपर्ने रहेछ। निकै लामो बाटो रहेछ, 15-25 मिनट जति नै लामो लाग्ने रहेछ ऊ परसम्म। रामदाङ आइपुगेको छ खम्बाचेनबाट हिँडेर। आजको रात हामी यहीँ बस्छौँ अनि भोलि फेरि यहाँबाट धेर छैन 2 किलोमिटर लोनाक गएर बस्ने सल्लाह भएको छ। आजको दिन चाहिँ यहीँ बस्छौँ, भोलि यहाँबाट बेस क्याम्प पनि जानु चाहिँ सकिन्छ अरे, टाइमले पनि भ्याउने, बेस क्याम्प पुगेर फर्केर आउनु पनि भ्याउने, तर यो अल्टिट्युड सिकनेसको कारणले चाहिँ आज हामी यहाँ बस्छौँ अनि फेरि भोलि अगाडि लोनाकमा गएर बस्छौँ। पर ऊ सेतो ढुङ्गा मुनि बाख्राहरू जस्तो 40 भनेको के सबै प्रसन्न छ? पुग्यो सबै। ल आज चाहिँ हामी रामदाङमा आएर बास बसेको छौँ। यता छ प्रशान्त छ, सुत्नु भएको छ तल। यता पारी छ हेमराज, सन्दीप। सबैजनालाई
के मुख्य कुरा यो बेल बेलको अब सर्बत हामी खाना खान आएछ रामबाङको बिहानको खाना हाम्रो छेतेन दाइले रेडी गर्नु आलु भुटेको हो यो साग चाहिँ कहाँ फल्छ घुन्सामा घुन्सामा 34 सेन्टिमिटर हाइटमा फलेको साग आलु चाहिँ कहाँ फलेको त घुन्सामा है यसले आलु कि आलु भनेर तपाईँले आलु पकाइदिनुहुन्छ अर्को कुरा फेरि आलु र साग हो तर केमा पाक्दैछ भन्ने कुरो चाहिँ यहाँ हेर्नु है भैरुङ पातीमा है भैरुङ पातीमा पकाएको आलुको सागको टेस्ट कस्तो हुन्छ होला राखेर भन्छ है यो हाम्रो योपालिको छ नि हाम्रो दुइटा सर्किट गर्ने बेस क्याम्प यो नगरेर यतापट्टिको साउथ चाहिँ अर्कोचोटि गर्नुपर्छ होला हौ सन्दकपुर तिम्बुङ पोखरी हुँदै अनि त्यसमा चाहिँ के छ भने मेरो समर्थन चाहिँ जनाइरहेको छ मेरो अघिदेखि नै म त फेरि सिमेन्ट समेटमा हिँडिसकेको मान्छे हो हेर्नुहोस् न मलाई छोरोको लाग्दैन फेरि जाउँ भन्नु न फेरि गइदिइहाल्छु हेर्नुहोस् म योपालि केटिओ जानु पर्ने छैन अब तपाईँको अक्टोबरमा भन्दाखेरि म रोडी हो दाजु पनि तयार हो पनि तयार हो मलाई त अलिकति के भन्यो अर्थतन्त्र चाहिँ हाम्रो देशको तन्त्र अलिकति नाजुक छ अहिले आएर चाहिँ नर्थ जहाँ जाँदै हाम्रो अर्थतन्त्र धराखल धरासै हुनसक्ने भन्ने भन्ने निश्चित रूपमा चाहिँ मलाई शङ्का लागिरहेको छ त्यो बगाउँदा हाम्रो अर्थतन्त्र जोगाउनलाई भए पनि साउथलाई योपालि राखेर अर्को पालिको लागि चाहिँ कञ्चनजङ्घा साउथको लागि हामीले सन्दकपुरको बाटो भएर आउने पनि निर्णय गर्न सकिन्छ सक्नलाई चाहिँ मनै निश्चित रूपमा रामादेङदेखिको हाम्रो लोनापतर्फको यात्रा सुरु भयो अब आज हामी 2 घन्टा हिँड्छौँ 2 घन्टा हिँडेर लोनाकमा बस्छौँ अनि त्यहाँबाट भोलि बिहान बेस क्याम्प गएर फेरि लोनाक नै फर्किन्छौँ अहिले अलिअलि खुलेको छ देख्न सक्नुहुन्छ अगाडि यहाँ मेरा पिक पनि खुल्यो एकैटा हो आधी उति मेरा पिक कसैको रामादाङ अब यता मासी लोनाक जानेछ बिचमा आए जस्तो फिल हुन्छ 47 सयको हाइटमा आएर बिचमा बास बस्ने भयो आज लागिसकेको हुनाले सबै यहाँ होटलवालाहरू चाहिँ ल घुन्चा झरिसक्नु भएको छ त्यही पनि हामी जाँदैछौँ भनेर यहाँ एउटा
दाई दिदीहरू चाहिँ खम्बाचेनबाट आइदिनु भएको छ हाम्रो लागि भनेर आज उहाँहरूकोमै बस्छौँ अनि भोलि बेस क्याम्प गएर फर्किँदा फेरि यहीँ बस्छौँ या त तल हिजो बास बसेको ठाउँमा रामदाङमा बास बस्ने प्लान बनाएर हिँडेको छौँ हेरौँ के हुन्छ लोना खेल्न साँच्चीकै रमाइलो छ हामी बस्ने होटल चाहिँ उयो रहेछ अगाडिको सानो दाई दिदीहरू आउँदा सँगसँगै यो भारी बोक्ने यो पनि लिएर आउनु भएको रहेछ यो चौरीको छोरा बाउ याकको छोरा याकको छोराहरू केटा यागहरू के हो ए हुन्छ बत्ती बल्छ है फेरि भेट भयो हाम्रो है खम्बा चेनमा छुटेको बोट बनाउँदै हुन्छ अलिअलि हिउँ पर्दैछ फुस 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 यो के देखेको यो हाम्रो लोन्द्रा खोलातिर यो गिटी टिफरले गिटी थुपारे जस्तो छ त यो सबै के भएर यस्तो हुन्छ हौ ठेकाबाट लाउनु पर्छ क्या भाइ त हेलीमा मिस्किटी बोक्नुपर्छ क्या हो मधेसतिर के भएर के खाल्टो के ठाउँ खाल्टो डुबेको के यो सबै खनेर छोडे जस्तो त्यही त मिस्किटी निकालेर छोडे जस्तो के हामीलाई खाना दिइसकेर टोलीलाई खाना दिइसकेर उहाँ दाई दिदीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ अब हामी चाहिँ सुत्न जान्छौँ ल गुड नाइट यो अगाडिको मिरापीको हो र पल्लो बिचको चाहिँ नेपाल पिक त्योभन्दा पछाडिको किरात चुली अनि यो परको चाहिँ 15 पिक लोनाकबाट बिहानै छ बजे हामी बेस क्याम्पतर्फ लाग्दैछौँ चार पाँच घन्टामा बेस क्याम्प पुगिन्छ भन्छन् फेरि आज चाहिँ हामीलाई मौसमले धेरै राम्रो साथ दिएको छ हावा नचलेर वरिपरि पर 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 परसम्म केही देखिँदैन Thank you.
यो तल देखेको चाहिँ कञ्चनजङ्घा ग्लेसियर हो है। यस्तो फिँचिएको छ तलसम्म छ। यो चाहिँ यो जमिन धस्दै गरेको चाहिँ ग्लेसियरले तान्दै गरेको अरे। ग्लेसियरमा पग्लेर जमिन धस्दै गरेको नचकेको छ। बिहान 5:30 बजे हिँडेको, 5:30 बजे हिँडेर यहाँ थानकपु भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ लोनाकदेखि 1.5 घन्टाको हाइक रहेछ। हामी अन टाइममा छौँ। अहिले हाम्रो टाइम ठ्याक्कै 7:05 भएको छ। हामी अन टाइममा छौँ। अब केबिसी 2.45 भनेको लगभग 2.5-3 घन्टामा हामी केबिसी हुन्छौँ। भ्यू चाहिँ राम्रो छ, हामी यहाँको राम्रो छ भ्यू। के मान्यो नि भाइ पनि यार, यस्तो सामान दबाई खाँदैछ तिमी अनि चिसो भयो। ब्याकग्राउन्ड हेर त, ब्याकग्राउन्ड पल्लो भित्ता हो यो त। अहिले हामी जोर्कियोमा छौँ। केबिसीको रुटमा पर्ने यो जोर्कियो अन्तिम केबिसीको यो टी सप यहाँ रेस्ट गर्ने ठाउँ हो होइन। अहिले चाहिँ सिजनमा मात्र टी सप हुन्छ, अहिले चाहिँ छैन रहेछ। हामी 4 भाइ चाहिँ खाजा चिया खाएर बस्ने भनेर यहाँ खाजाको व्यवस्था भइसक्यो। चिया पनि अलिकति होइन अनि पृष्ठभूमिमा देखिरहेको चाहिँ पछाडिपट्टि अब यो नेपाल पिक, किराँत पिक, ल्याङ्कुचे पिक, केबिसी पिक के छ यहाँ होइन। यो चाहिँ पछि आफै म भन्नुहोला हामीले स्टडी गरेर। अनि यो दुइटा पिक चाहिँ हामीले हिँडेदेखि हाम्रो पल्लोपट्टि लाइनेपट्टि भित्ता परेको परेछ। 5,035 हाइटमा छौँ अहिले हामी। उहाँले हाम्रो प्रशान्तजी, हाम्रो गाइड, हाम्रो पोर्टर्स जे भने पनि उहाँ हाम्रो यो ट्रेक भरेको अभिभावक, हाम्रो होइन हामीलाई सही सलामत केबिसी पुऱ्याएर लाने जिम्मा उहाँको हातमा छ। अहिलेसम्म राम्रै हुनु गर्नु भएको छ। उहाँको स्वभाव अलिकति सर्वजन्य कुरामा चाहिँ अलिकति स्लो हुनुभएको छ। त्यसको अब दुई शब्द सुन्यौँ न त, कमसम्म बोल्ने कति कम बोल्नुहुन्छ भन्ने कुरा हाम्रो दर्शकले थाहा पाओस् नि त। दाइको शुभ नाम? मेरो प्रशान्त हो। प्रशान्त के शेर्पा, कहाँ हजुरको घर? मेरो ताप्लेजुङ। ताप्लेजुङ। अनि यो केबिसी ट्रेक कति दिन भयो हिँड्नु? कतिचोटि भयो हामीसँग यो यो हामी अहिले आयौँ नि हामी, कतिचोटि आउनुभयो तपाईँ जम्मा गरी? 15 चोटि भयो होला। 15 खेप भइसक्यो है? आम्मा, 15 भनिदिनु त हजुरको। हामी राखिदिन्छौँ कि राखिदिन्छ है, तपाईँ भनिदिनु मुखले। 97-46-45-57-90 होइन सकिन्छ, सफा गरौँ, सकिँदैन भने फोहोर चाहिँ नगरौँ। यो चाहिँ स्लोगन राम्रो लाग्यो मलाई, शक्तिमान भाइको कि हामीले जस्तो देख्यौँ अरूले पनि त्यस्तै देख्न पाओस्।
पाङपे मारी पाङपेमा बेस क्याम्प कञ्चनजङ्घा पछाडि कञ्चनजङ्घा बेस क्याम्प सब्मिट गर्ने टोलीहरू फाइनल्ली पाङपेमा बेस क्याम्प कञ्चनजङ्घा बेस क्याम्प नर्थ आइपुग्यौँ टोयलेट रहेछ एउटा सानो सिजनल टी सप मात्र रहेछ ल पाङपेमा ल 5142 मिटर को हाइटमा पाङपेमा बेस क्याम्प यहाँ भन्नु कञ्चनजङ्घा बेस क्याम्प आइपुग्यौँ पहिलो मेरो पहिलो 5000 माथिको हाइट है बेस क्याम्पहरूको हाइट त आउँदैछ सन्दीप प्रशान्त सर पर हेमराज आउँदैछ हल्का टाउको दुखो भन्दैछ तर बिस्तारै बिस्तारै अगाडि बढ्दैछ आनन्दले हेरिन्छ अब यहाँ कञ्चनजङ्घा बेस क्याम्प यहाँ बसेर घाम ताप्दै तपाईँको 15 चोटि हो यो हाउ आर यु फिलिङ सन्दीप मेरो 3 चोटि भयो दाइ के चाहिँ आई आई लाग्यो यो ट्रेक भनेमा 3 चोटि आई भयो यो बाटो पनि लास्ट आई लाग्यो लागेकै हो त लागेकै हो दोस्रो आइपुगेँ अब 2 घन्टा बिसाउँछु म पुग्छु अब बिस्तारै बेस क्याम्प छोडेर अब हामी फर्किँदैछौँ तल लोनाकतर्फ बेस क्याम्प पनि हेरेर चित्त बुझौँ हिमाल पनि हेरेर चित्त बुझौँ जाउँ होइन प्रशान्त सर ल बेस क्याम्प पनि छोडेर जाँदैछौँ अब आज कहाँ पुगिन्छ अरे ताङ रामताङ रामदाङ गएर बास बस्ने बेस क्याम्प पनि घुमियो ठ्याक्क मौसम पनि साथ दियो ठुलो मजाले तर जाँदैछ दुईजना ल बाई बाई कञ्चनजङ्घा बेस क्याम्प कञ्चनजङ्घा बेस क्याम्प पुगेर आएपछि लोनाकमा फेरि भइसकेको छ केटाहरू यहाँ खाजा खाँदैछ आएर थोपडा कस्तो छ खै ए यसको कसमा फुकाल त तेरो गेस्ट हाउस विथ रेस्टुरेन्ट बार आउँदै थियो ट्रेनमा थियो हाम्रो एउटा स्टिक यहाँ छोड्दैछौँ है पारीदेखि गरेको बाटो चाहिँ जान्नु बेस क्याम्प जाने बाटो है कुम्भकर्ण बेस क्याम्प जाने बाटो ल कञ्चनजङ्घा नर्थको बेस क्याम्प पुगेर टोली फर्किने क्रममा एकदमै खचरको रफ्तारमा
दले नमस्ते टसी दले ओ भेरी भेरी भेटौ है हस हस